श्री परमात्मने नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनो कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो वैदिक दर्शन युट्युब च्यानलमा। आजबाट मैले श्रीमद् भगवत गीताको नेपालीमा अर्थ यहाँहरूलाई सुनाउनका लागि यहाँहरूलाई पनि गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते, गीताको गङ्गामा केही भए पनि स्नान गराउनका लागि, श्रवण गरेर स्नान गराउनका लागि, श्रवण स्नानका लागि मैले नेपालीमा सरर अर्थ यहाँहरूलाई सुनाउन गइरहेको छु। यो पुरुषोत्तम महिनाको पावन अवसरमा र आज श्रीमद् भगवत गीताको पहिलो अध्यायको युद्धस्थल निरीक्षण नाम गरेको शीर्षकबाट, युद्धस्थल निरीक्षण शीर्षकबाट चाहिँ यहाँहरूलाई म गीताको कथा सुनाउँदैछु। गीतामा भएको अर्थ, पहिलो अध्यायको अर्थ म सुनाउँदैछु। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। यहाँबाट श्रीमद्भगवत गीताको पहिलो अध्याय सुरु भएको छ। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले भन्नुभयो, सञ्जयलाई प्रश्न गर्दै हुनुहुन्छ, धर्मभूमि कुरुक्षेत्रमा युद्ध गर्ने इच्छा गरेर जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे त्यो म सुन्न चाहन्छु भनेर धृतराष्ट्रले सञ्जयलाई प्रश्न गर्नुभयो। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानेकं बिडं दुर्योधनस्तदा आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्। सञ्जयले भन्नुभयो, हे राजा, पाण्डुका छोराले सेनाको व्यूह रचना गरेको देखेर राजा दुर्योधनले आफ्ना गुरुका नजिक गएर यस्तो भन्न लाग्नुभयो, पश्येतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे आचार्य, पाण्डुका छोराको त्यो विशाल सेना हेर्नुहोस्, जसलाई तपाईँका बुद्धिमान शिष्य द्रुपदका छोराले कुशलतापूर्वक व्यवस्थित गरेका छन्। अत्र शूरमैश्वासा भीमार्जुन समायुधि युधानो विराटश्च द्रुपदश्च महारथ। त्यस सेनामा भीम र अर्जुनकै समान युद्ध गर्ने अरू सुरवीर र महान धुरन्धर छन्, जस्तै महारथी युधान, विराट र द्रुपद। धृष्टकेतुश्च कितान काशीराजश्च वीर्यवान् पुरोजित कुन्तीभोजश्च शैब्यश्च नरपुङ्गव। धृष्टकेतु चेकितानः काशीराज, पुरोजित, कुन्तीभोज र शैब्य जस्ता नरहरूमा बहादुर शक्तिशाली योद्धाहरू छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्वैव महारथाः। पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राका छोरा र द्रौपदीका छोराहरू सबै नै महारथी छन्। अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तमः नायका मम सैन्यश्च संज्ञार्थं तान् ब्रवीमिते। तपाईँको जानकारीका लागि म हाम्रा सेनामा को प्रमुख योद्धाहरू छन् तिनीहरूका बारेमा भन्दछु। तिनीहरू मेरा सेनालाई सञ्चालन गर्न वा नेतृत्व गर्न विशेष निपुण छन्। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तिस्तथैव च। मेरा सेनामा तपाईँ आफै भीष्म, कर्ण, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा छन्, जो निश्चय नै सधैँ युद्धमा विजय हुने गर्दछन्। अन्य च बहवा सुरा मदर्थे त्यक्तजीविता नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदाः। अरू पनि यस्तै गरी अन्य सुरवीरहरू पनि छन्
जो मेरा लागि जीवन उत्सर्ग गर्न, ज्यान दिन धेरै प्रकारका हतियारहरू लिएर यस युद्धभूमिमा आएका छन् र तिनीहरू युद्ध विद्यामा निपुण छन्। अपर्याप्तं तदस्माकं बलं भीष्म विरक्षितं पर्याप्तं तिदमेतेषां बलं भीमा विरक्षितं। हाम्रो शक्ति असीमित छ र हामी सबै भीष्म पितामहबाट संरक्षित छौँ, जबकि भीमबाट संरक्षित तिनीहरूको शक्ति सीमित छ। अयनेषु च सर्वेषु यथाभागमवस्थिताः भीष्ममेवा विरक्षन्तु भवन्तः सर्व एव हि। त्यसैले तपाईहरू सबैले सैन्य मोर्चामा आफ्नो आफ्नो स्थानमा बसेर पितामह भीष्मलाई निश्चय नै सहायता गर्नुहोला। तस्य सञ्जनयन् हर्षं कुरुवृद्ध पितामह सिंहनादं विनद्योचै शङ्खं दद्मौ प्रतापवान्। त्यसपछि कुरुवंशका वृद्ध परमप्रतापी पितामह भीष्मले सिंहको जस्तो गर्जन भएको आफ्नो शङ्ख ठुलो स्वरले बजाउनु भयो। त्यो सुनेर दुर्योधन आनन्दित भए। तथा शङ्खश्च भैर्यश्च प्रणवानकगोमुखा सहसैवाभ्यहन्त्यन्तः सशब्दस्तुमुलोऽभवत्। त्यसपछि शङ्ख, नगडा, ढोल, बिगुल र गाईको सिङ जुन बजाउन प्रयोग गरिन्छ, अचानक एकैपटक ती सबै बाजाहरू बजे। त्यो स्वर निश्चय नै अत्यन्त ठुलो र भयङ्कर डरलाग्दो थियो। ततस्वेतैर्हयैर्युक्ते महती स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदद्मतुः। त्यसपछि सेता घोडाहरूले तानेको विशाल रथमा बस्नुभएका भगवान श्री माधव र अर्जुनले निश्चय नै आफ्ना आफ्ना दिव्य शङ्ख बजाउनुभयो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जय पौड्रम दद्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। भगवान ऋषिकेशले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले आफ्नो देवदत्त शङ्ख बजाए र धेरै भोजन गर्ने, ठुला ठुला काम गर्ने र ठुलो पेट भएका भीमले आफ्नो पौण्ड र नाम गरेको शङ्ख बजाए। अनन्त विजयम राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ। कुन्तीपुत्र राजा युधिष्ठिरले आफ्नो अनन्त विजय शङ्ख बजाए। नकुल र सहदेवले सुघोष र मणिपुष्पक शङ्ख बजाए। काश्यश्च परमेश्वासा शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः। त्यस्तै महान धनुर्धर काशीराज, परम योद्धा शिखण्डी, महारथी धृष्टद्युम्न र विराट तथा अजेय सात्यकी सबैले आफ्ना आफ्ना शङ्ख बजाए। द्रुपदो द्रौपदेयाश्च सर्वश पृथ्वीपते सौभद्रश्च महाबाहु शङ्खान् दद्मुः पृथक पृथक। हे राजन, राजा द्रुपद र द्रौपदीका छोराहरू, सुभद्राका छोरा महाबाहु अभिमन्यु सबैले बेग्ला बेग्लै शङ्ख बजाए। सघोषे धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथ्वीं चैव तुमुलोऽभ्यनुनादयन्। यी विभिन्न शङ्खहरूको ठुलो स्वरको प्रतिध्वनिले आकाश र पृथ्वीलाई कोलाहलपूर्ण बनायो, जसले गर्दा धृतराष्ट्रका छोराहरूको हृदय काम्यो, थर्कियो। अथ व्यवस्थितान् दृष्ट्वा धातराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम पाण्डव ऋषिकेशं तदा भाग्यमिदमाह मदीपते। त्यही समयमा हनुमान ध्वजामा अंकित भएको रथमा बसेका अर्जुनले आफ्नो धनुष उठाए र बाण चलाउन तयार भए। हे राजन, धृतराष्ट्रका छोराहरू सेनाको मोर्चामा उभिएको देखेर अर्जुनले भगवान ऋषिकेशलाई यी वचनहरू भन्न लाग्नुभयो। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापयाम्यच्युतः यावदेतन्निरीक्ष्येऽहं युद्धकामान् अवस्थितान् कैर्मया सह योद्धव्यहमस्मिन् रणसमुद्यमे। अर्जुनले भन्नुभयो, अर्जुनले बिन्ती गरे, हे अच्युत, हे नारायण, हे केशव, कृपया मेरो रथ दुवै सेनाको बीचमा लिएर जानुहोस्, जहाँबाट मैले यहाँ युद्धभूमिमा युद्ध गर्ने इच्छा गरेर को आएका रहेछन् र यो महान शस्त्र परीक्षामा मैले कसको विरुद्धमा लड्नु पर्नेछ त्यो म हेर्न चाहन्छु। योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागतः धातराष्ट्रस्य दुर्बुद्धेर्युद्धे प्रियचिकीर्षवः। धृतराष्ट्रका दुर्बुद्धि भएका छोराहरूलाई प्रसन्न पार्न यस युद्धमा एकत्र भएर लड्न आएका तिनीहरू सबैलाई हेर्न मन छ।
सञ्जय उवाच एवमुक्तो ऋषिकेशो गुणाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तम। सञ्जयले भन्नुभयो, हे भरतवंशी, गुणकेशले यसरी सम्बोधन गरेपछि भगवान ऋषिकेशले त्यस उत्तम रथलाई दुवै सेनाको बीचमा लगेर अड्याउनुभयो। भीष्म द्रोण प्रमुखतः सर्वेषां च मैक्षितम् उवाच पार्थ पश्येतान् समवेतान् कुरुनीति। यस प्रकार भीष्म द्रोण र संसारभरिका सबै राजाहरूको अगाडि भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, हे पार्थ, हे अर्जुन, यस प्रकार यहाँ एकत्र भएका सम्पूर्ण कौरवहरूलाई हेर। तत्रः पश्यत् स्थितान् पार्थ पितॄन् त पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। अर्जुनले निश्चय नै त्यहाँ दुवै सेनामा आफ्ना बुवा, हजुरबुवा, गुरु, छोरा, मामा, भाइ, नाति, मित्र, ससुरा र शुभचिन्तकहरूलाई उभिएको देखे। तान् समीक्ष स कौन्तेय सर्वान् बन्धुनवस्थितान् कृपया परया विष्टु विषिदन्निदमब्रवीत्। जब अर्जुनले आफ्ना मित्र र नातेदारहरू सबैलाई उभिएको देखे अनि खिन्न भएर अति करुणाले भरिएर उनले यसो भने, अर्जुन उवाच दृष्ट्वेवं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सिद्धन्ति मम गात्राणि मुखं च परिशुष्यति। अर्जुनले बिन्ती गर्छन्, हे कृष्ण, यस्तो प्रकारको युद्धको इच्छा गरेर मेरो अगाडि उपस्थित भएका मित्र र नातेदारहरू देखेर मेरो शरीर कामिरहेको छ, मुख सुकिरहेको छ। बेपथुश्च शरीरे मे रोमहर्ष च जायते गाण्डीवं संसृते हस्तात् त्वक्चैव परिदह्यते। मेरा सारा शरीरमा कम्प भइरहेको छ, रौँहरू ठाडा भइरहेका छन्, मेरो गाण्डीव धनु हातबाट खस्न खोज्दैछ र मेरो छाला पनि पोलिरहेको छ। न च शक्नोमि स्थातुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव। म अब यस रथमा धेरै समय उभिरहन सक्दिनँ। मेरो मनले आफैलाई बिर्सिरहेको छ, मलाई चक्कर आइरहेको छ। हे केशव, मैले त लक्षण पनि नराम्रो देखिरहेको छु। न च श्रेयोनुपश्नामि हत्वा स्वजनमाहवे न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। अनि युद्धमा आफ्नै नातेदारहरूको हत्या गर्नुपर्ने मैले कुनै असल काम हो जस्तो मलाई लाग्दैन। हे कृष्ण, त्यसैले म कुनै प्रकारको विजय, राज्य वा सुखको इच्छा पनि राख्दिनँ। किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा येषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च। हे गोविन्द, हामीलाई राज्य सुख वा जीवित हुनाले के फाइदा हुन्छ यो युद्धबाट, जसको लागि हामीले यो भौतिक सुख चाहन्थ्यौँ वा इच्छा गरेका थियौँ। तयमेव स्थिता युद्धे प्राणं त्यक्त्वा धनानि च आचार्य पितर पुत्रा तथैव च पितामहा मातुला श्वशुरा पौत्रा स्याला सम्म दिनस्तथा एतान्न हन्तुमिच्छामि घ्नन्तोऽपि मधुसूदन। हे मधुसूदन, तिनीहरू सबै यस युद्धभूमिमा लड्नका लागि उपस्थित भएका छन्। हे मधुसूदन, जब गुरुहरू, पिताहरू, छोराहरू, हजुरबुवाहरू, ससुराहरू, नातिहरू, सालाहरू साथै अन्य नातेदारहरू आफ्ना धन र प्राण दिन तयार छन् भने यिनीहरूले मलाई मारे पनि र म यिनीहरूलाई मार्न चाहन्न। अपि त्रैलोक्यराजस्य हेतो किं नु महि कृते निहत्य धार्तराष्ट्रान्न का प्रीति स्यात् जनार्दन। हे जनार्दन, पृथ्वीको के कुरा, तिनै लोकको राज्य पाउने भए पनि म यिनीहरूलाई मार्न तयार छैन। धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के प्रसन्नता होला। पापमिवाश्रये तस्मान् हत्वैता नाततायिनः तस्मान्नार्हा वयं हन्तुं धातराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। यदि हामीले यी आततायीहरूलाई मार्यौँ भने हामीलाई अवश्य पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोरा र मित्रहरूको हत्या गर्न निश्चय नै उचित हुँदैन। हे माधव, यसले हामीलाई के लाभ हुन्छ अनि आफ्नै नातेदारलाई मारेर कसरी हामी सुखी हुन सक्छौँ। आगो लगाउने, विष दिने, हातमा शस्त्र लिएर मार्न तयार हुने, धन लुट्ने, जमिन लुट्ने र स्त्री हरण गर्ने, यी विशिष्ट स्मृति अनुसार यिनीहरूलाई आततायी भनिन्छ। यद्यप्येतेन पश्यन्ति लोभोपहत चेतस कुलक्षयकृतं दोषं मित्रद्रोही च पातकम्। यद्यपि लोभ र झुटो शक्तिले तिनीहरूको ज्ञान ढाकिएर आफ्नो परिवारको हत्या र मित्रद्रोह गरेको दोष र पापलाई तिनीहरूले देख्न सक्दैनन्।
कथं न ज्ञेयमस्माभिः पापतस्मात् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्याद्भिर्जनार्दन। हे जनार्दन, तर हामी परिवार नष्ट गर्दा लाग्ने अपराधको पाप देख्न सक्दछौँ। त्यसैले यस्ता पाप हुने काम गर्न किन उत्सुक हुने? कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातनः धर्मे नष्टे कुलं कृष्ण मधर्मो विभवत्युतः। कुलको नाश भएमा सन्तान, धर्म, कुल, परम्परा नष्ट हुन्छ। त्यसैले गर्दा बाँकी रहेका सम्पूर्ण अधर्मी सन्तानहरूलाई अधर्मले अठ्याउँदछ भनिन्छ। अधर्मा विभवात् कृष्ण प्रदुष्यन्ति कुलश्रिया स्त्रीषु दृष्टासु वासनेय जायते वर्णशङ्कर। हे कृष्ण, जब कुलमा अधर्म अर्थात् पाप बढ्दै जान्छ, त्यहाँका स्त्रीहरू दूषित हुँदै जान्छन् र स्त्रीहरूको पतनबाट हे वृष्णिवंशी वर्णशङ्कर सन्तान जन्मन्छन्। शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डोदकक्रिया। अवाञ्छित सन्तान अर्थात् वर्णशङ्कर वृद्धिले गर्दा परिवार र पारिवारिक परम्परा नष्ट भएर सन्तानलाई नरकतिर लैजान्छ। यस्ता पुस्ताले गर्दा पूर्वज अथवा पितृहरू निश्चय नै तलतिर खस्दै जान्छन्, किनभने उनीहरूको तर्पण पिण्ड आदि पैतृक कर्म क्रिया समाप्त हुन जान्छ। दोषैरेते कुलज्ञानं वर्णशङ्करकारकै उत्साद्यन्ते हे जातिधर्मा कुलधर्मा शाश्वतः। कुल परम्परा नष्ट गर्नेहरूका वर्णशङ्कर सन्तानका दुष्कर्मले गर्दा सनातन जातीय धर्म र कुल धर्महरू नष्ट हुन्छन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रम। हे जनार्दन, जुन मानिसले कुल धर्मको नाश गर्दछ उसको सधैँ नै नरकवास हुन्छ भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको थिएँ। अहो बत महात् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः। अहो, कति ठुलो दुःखको कुरा छ। हामी सबै जघन्य अपराध गर्न तत्पर भएका छौँ। राज्य सुख भोग गर्ने इच्छाले आफ्नै नातेदारहरूलाई मार्न तयार भएका छौँ। अर्जुन भन्दैछन्, यदि मां प्रतिकार मशस्त्रं स्रस्तपाणय धातराष्ट्ररणे हन्त्युस्तन्मे क्षेमतरं भवेत्। यदि शस्त्रले सुसज्जित भएका धृतराष्ट्रका छोराहरूले म निशस्त्र र रणभूमिमा प्रतिरोध नगर्ने मलाई मारुन्, त्यो नै मेरो लागि श्रेयस्कर होला। सञ्जय उवाच एवं मुक्तार्जुन शङ्खेन रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोक संविघ्नमानस। सञ्जयले भन्नुभयो, धृतराष्ट्रलाई भन्दै हुनुहुन्छ, युद्धभूमिमा यस प्रकारका कुरा भनेर अर्जुन आफ्ना बाण र धनुषलाई एकातिर राखेर शोक सन्तप्त मन गरेर रथको भुइँमा बसे। यस प्रकार श्रीमद् भागवत गीताको कुरुक्षेत्रको युद्धस्थल निरीक्षण सम्बन्धी पहिलो अध्याय यही समाप्त हुन्छ। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति।